विदेशमा रहेका श्रम बेचिरहेका लाखौँ नेपालीहरूका लागि यो जानकारी महत्त्वपूर्ण रहेको छ। तपाईँले अब 60 वर्ष काटिसकेपछि नेपाल सरकार मार्फत आजीवन पेन्सन पाउनुहुनेछ। विदेशमा बिरामी भएको खण्डमा उपचार खर्च पनि प्राप्त गर्नुहुनेछ। बिरामी भएर अङ्गभङ्ग भएको खण्डमा पनि उपचार खर्च प्राप्त गर्नुहुनेछ र ज्यानै गएको खण्डमा तपाईँको परिवारले त्यसमार्फत ठुलो रकम राहत मार्फत प्राप्त गर्नेछन्। तर यसको लागि तपाईँले नेपाल सरकार मार्फत हिजो मात्रै शुभारम्भ गरिएको सामाजिक सुरक्षा कोषमा खाता खोल्नुपर्नेछ। वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूलाई पनि कोषमा आबद्ध गराएर योगदानमा आधारित सामाजिक सुरक्षाको दायरा विस्तार गर्न लागि हो। श्रम स्वीकृति लिने बेला, श्रम स्वीकृति नवीकरण गर्ने बेला र नवीकरण गर्ने बेला नभएकाहरू पनि वैदेशिक रोजगार विभाग र सामाजिक सुरक्षा कोषको वेबसाइट मार्फत सहभागी हुन सकिन्छ। कोषका अनुसार त्यसका लागि हरेक महिना 2200 रुपियाँ बुझाउनु पर्छ। यो रकम एकमुष्ट पनि बुझाउन सकिन्छ। 7 महिनाभन्दा बढीको रकम जम्मा गरेमा 10% छुट पनि प्राप्त गर्न सकिनेछ। खल्ती ई सेवा र आइपिएस कनेक्ट मार्फत नै यो रकम जम्मा गर्ने व्यवस्था पनि मिलाइएको छ। कोषमा हालसम्म औपचारिक क्षेत्रका 3,99,566 श्रमिक आबद्ध भइसकेका छन्। कोषमा 30,87,00,00,000 योगदान रकम संकलन भएको छ। कोषले योगदानकर्तालाई 3,81,00,00,000 रुपियाँ दाबी भुक्तानी गरेको छ। 2075 मङ्सिर 11 गतिदेखि योगदानमा आधारित सामाजिक सुरक्षा योजना कार्यान्वयनमा आएको थियो। यो योजना सुरु भएसँगै वैदेशिक रोजगारीमा रहेका लाखौँ नेपाली श्रमिक लाभान्वित हुने विश्वास लिएको छ। हजुर, यो तर यो नेपाल सरकारबाट भर्खर मात्रै लागू भएको सामाजिक सुरक्षा कोष सम्बन्धी जानकारी। अरू यस्तै जानकारीहरूको लागि यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियो हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद।